नमस्कार आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत अनि अभिवादन छ। कार्यक्रम समय संवाद लिएर आज हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, हामी चलिरहेका सन्दर्भ र ती सन्दर्भहरूको सान्दर्भिकता खोल्ने गर्छौँ। परिवर्तनशील छ समय र यो समयसँगै घटनाक्रमहरू पनि विकसित हुन्छन्। हामी यिनै विकसित घटनाक्रमहरूलाई जोड्ने गर्छौँ। कोभिड-19 को सङ्क्रमण पश्चात फेरि दोस्रो लहर पश्चात अब जनजीवनलाई सामान्यतर्फ लैजाने प्रयास भएको देखिन्छ। यद्यपि खतरा त्यत्तिकै छ। तपाईँ हामी सचेत बन्ने, सजग हुने, आफू जोगिने, आफ्नो परिवारलाई जोगाउने र समग्रमा आफ्नो समाजलाई जोगाउँदै देशका लागि कोभिड-19 नियन्त्रणको लागि अभ्यासमा अथवा त्यसका लागि योगदान दिने हामीले भूमिका खेल्नुपर्ने हुन्छ। र बजार खुल्यो भन्दैमा हामी त्यो ढङ्गले प्रस्तुत हुन सक्ने स्थिति अहिले छैन। यद्यपि हाम्रो दैनिकीलाई भने अगाडि बढाउनु पर्नेछ। त्यसका लागि बिस्तारै काममा फर्कने, लयमा फर्कने क्रम बढिरहेको अवस्था छ। हामी पोखरामा छौँ। पोखरा भन्ने बित्तिकै गण्डकी प्रदेशको राजधानी भनेर हामी भन्छौँ। यसलाई पर्यटकीय राजधानी घोषणा गर्न केन्द्र सरकारले कन्जुस गरे पनि तपाईँ हामीले सबैले चिनेको बुझेको गण्डकी प्रदेशको राजधानी पोखरा पर्यटकीय राजधानी नै हो। र अहिले पर्यटनको सन्दर्भमा कुरा गर्ने हो भने कोभिड-19ले सबभन्दा बढी प्रभावित भएको क्षेत्र कुनै छ भने पर्यटन क्षेत्र छ भन्ने गरिन्छ। त्यसो त सबै क्षेत्र उत्तिकै प्रभावित छन्। अब पर्यटन क्षेत्रलाई माथि उठाउनका लागि, चलायमान बनाउनका लागि के कसरी अगाडि बढ्ने भन्ने कुरामा अब बहस छलफलहरू हुन थालेका छन्। र विशेष गरी पर्यटकीय राजधानी पोखराका पर्यटन व्यवसायीहरूले भ्याक्सिनलाई प्राथमिकता दिएका छन्। भ्याक्सिन नलगाएका मजदुरले अब पर्यटकलाई सेवा सुविधा दिन सम्भव हुँदैन। त्यसैले पहिला हामीले भ्याक्सिन लगाउनुपर्छ र विश्वमा यहाँका पर्यटन व्यवसायी मजदुरहरू भ्याक्सिन लगाएर सुरक्षित छन् भन्ने सन्देश दिएपछि बाहिरबाट पर्यटकहरू आउने क्रम बढ्छ। नत्र खोले पनि पर्यटक नआउने अवस्था छ उहाँहरूले बताइरहनु भएको छ। आजको बसाइमा हामी समग्र पर्यटन क्षेत्रको विषयमा चर्चा गर्छौँ। खास गरी पोखरालाई आसपास मानेर गण्डकी प्रदेशभरिको पर्यटकीय क्षेत्रहरूको अवस्था के कस्तो हुन सक्छ भन्ने सन्दर्भमा यहाँका पर्यटकीय सङ्घ संस्थाहरूको छाता संस्था पोखरा पर्यटन परिषदका अध्यक्ष गोपीबहादुर भट्टराई हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ। धन्यवाद। अब यहाँहरूले खोपलाई प्राथमिकता दिनुभएको छ होइन? खोप भएन भने पर्यटकीय क्षेत्र खोलेर पनि त्यसको प्रभावकारिता रहँदैन भन्ने नै यहाँको तर्क हो। हाम्रो चाहिँ नो भ्याक्सिन नो टुरिज्म भने जस्तो भ्याक्सिन बिना चाहिँ पर्यटनको हामी कल्पना पनि गर्न सक्दैनौँ। सबभन्दा ठुलो कुरो शान्ति सुरक्षा हो, मानिसको बाँच्न पाउने अधिकार हो। त्यसमा हामी पर्यटन व्यवसायले एउटा आवाज उठाइरहेको पनि यो सम्पूर्ण आम नागरिकको लागि सरकारले छिटोभन्दा छिटो खोप ल्याएर सुनिश्चित गरोस् भन्ने नै हाम्रो अहिलेको प्रमुख। विभिन्न चरणका कार्यक्रम दबावमूलक नै गर्नु भएको छ। गरी यहाँले धरनादेखि लिएर ज्ञापन पत्र बुझाउने, पत्रकार भेटघाट गर्ने कार्यक्रम पनि गर्नु भएको छ। के गर्नु? हेर्नुहोस्, नेपालमा एउटा कस्तो भन्छ नि, ट्रेन्ड फेसन भनौँ, जबसम्म हडताल, चक्काजाम अनि विविध यस्ता आन्दोलनका कार्यक्रमहरू नगरिकन सरकारले सुनवाई पनि नगर्ने र उही वार्ताको टेबलमा पनि नबोलाउने र मागहरू पनि सुनवाई नहुने, यो चाहिँ हाम्रो पहिले विगतदेखि त अहिलेसम्मका सरकारहरूले यो प्रक्रिया सुरु गरिरहेका छन्। र हामी एउटा पर्यटन व्यवसायहरू भएपछि हामीले अलिकति त्योभन्दा फरक ढङ्गले हाम्रो चाहिँ एउटा हिसाबले साङ्गीतिक हिसाबले चाहिँ अहिले हामीले चाहिँ विरोध कुरा गरे पनि वास्तवमा यो कुरा गम्भीर छ। त्यो कारणले गर्दाखेरि भ्याक्सिन लगाउनुपर्छ, सरकारले चाहिँ यसको सुनिश्चित गर्नुपर्छ भनेर बारम्बार हामीले सरकारका विभिन्न निकाय, स्थानीय सरकार होस्, प्रदेश सरकार, सङ्घीय सरकार र अहिले पछिल्लो समयमा त हामीलाई के भन्छ भने जब यो प्रदेशीय संरचनामा अथवा देश सङ्घीयतामा गइसकेपछि त्यस्तो अनुभूति हुने खाले प्रदेशमा बसेर चाहिँ ल है त्यस्तो हामीले यो फेसिलिटी पायौँ, यो छुट पायौँ, यो मिना पायौँ अथवा यो अहिलेको यो मोस्ट हार्डेस्ट यो चाहिँ कोभिडबाट परेको असरमा पर्यटन क्षेत्र लगायत यातायात क्षेत्र होला, विभिन्न क्षेत्र। तर यसमा मैले इन्डिकेसन गर्दाखेरि सबभन्दा हार्डेस्ट हिट एरिया कुन हो त कोभिडबाट परेको? यस्तो एरियालाई न स्थानीय सरकारले राम्रोसँग सम्बोधन गर्न सकेछ, न प्रदेशले, न सङ्घीय सरकार। त्यो कारणले गर्दाखेरि अहिले पर्यटन व्यवसायहरू आन्दोलित छन्। आन्दोलित केमा भने एउटा चाहिँ हिसाबले सही आन्दोलन केमा भने चाहिँ हामी सबैको सुरक्षितको लागि सरकारको प्रमुख दायित्व भनेको जीवजानको सुरक्षा गर्नु, आफू पनि बाँच्ने, अरूलाई बचाउने भन्ने हिसाबले नै अहिले सरकारका विभिन्न निकाय हामीले प्रेसर क्रिएट गरेको। अथवा यसरी भनौँ, कोभिड-19 को विरुद्धको खोप नै यसको विरुद्धको अस्त्र रहेछ होइन? त्यो अस्त्र हामीले प्रयोग गरेनौँ भने हामी सुरक्षित महसुस गर्दैनौँ होइन? पहिला जीवज्यान जोगिने कुरा प्राथमिकतामा रह्यो भन्ने कुरा नै हो है त? हजुर, मैले एक्जाम्पलको रूपमा अहिले भर्खरै मैले अब अहिले युरो कप चलिरहेछ, अब इङ्ल्यान्डमा विम्बल्डन चलिरहेछ। हिजो
ती युरोपियन देशहरू जहाँ एपी सेन्टर भएर हिजो एकदमै अस्तव्यस्त भएको चाहिँ हामीभन्दा अब कति विकसित रूपमा चाहिँ 100 गुणा नि उनीहरू चाहिँ विकसित रूपमा चाहिँ अगाडि बढिरहेको ठाउँमा हिजो चाहिँ उनीहरू लकडाउन गरे सम्पूर्ण प्रक्रिया पुरा गरेर सबैले भ्याक्सिन लगाएपछि आज सबै उनीहरूको चाहिँ दैनिकी जीवनहरू सबै पर्यटकीय गतिविधि भनौँ उनीहरूको सबै कुराहरू इकोनोमिक चलायमान भयो। अहिले मैले 1.5 लाख जति उम्ले स्टेडियममा चाहिँ इङ्ल्यान्डमा चाहिँ हिजो मात्र अस्ति मात्रै चाहिँ डेनमार्क र इङ्ल्यान्डको त्यो कारणै भ्याक्सिन लगाएपछि उनीहरू सुरक्षित छ भन्ने कुरा सन्देश त त्यो दिइसक्यो संसारभरि भन्ने कुरा। त्यही भएर अहिले संसारभरि ग्लोबली पनि के भइरहेको छ भन्दा ट्रेनहरू कुन देशले कति भ्याक्सिनेटेड गरेछ त नि भन्ने कुराहरू आँकडाको अनुसार पनि भोलि चाहिँ यो ट्राभलहरू यो बुकिङहरूको कुराहरू अगाडि बढ्छ। त्यो कारणले गर्दाखेरि भ्याक्सिन अपरिहार्य हो र भ्याक्सिनले नि अहिलेको पछिको समयमा चाहिँ चलायमानका कुराहरू भोलि इकोनोमिकका ग्रोथका कुराहरू र सुरक्षित र एउटा चाहिँ भोलि पारिवारिक जहिले जति जे भने पनि हाम्रो सबभन्दा पहिला मानिसको भनेको जीवजानको सुरक्षा नै सबभन्दा ठुलो कुरो। त्यो कारणले गर्दाखेरि हामीले अहिले छिटोभन्दा छिटो पर्यटन रिभाइभ गरौँ, डोमेस्टिक टुरिज्मतिर जाउँ, इन्टरनेसनल टुरिज्ममा मार्केटिङ गरौँ भन्दा पनि सरकारलाई छिटोभन्दा छिटो भ्याक्सिनेटेड गरेर हामी सुरक्षित हौँ अनि त्यसपछि बल्ल हामी चाहिँ बिस्तारै हाम्रो गतिविधिहरू हाम्रो इकोनोमिक गतिविधिहरू अगाडि बढाउँ भन्ने हिसाबले नै यो अहिलेको इन्टरनेसनल ट्रेन लोकल ट्रेन सबै हिसाबले पनि अहिले हामीले चाहिँ यो भ्याक्सिनलाई पहिलो प्रायोरिटी दिनको कारण सरकार नागरिकको अभिभावक हो, देशवासीको अभिभावक हो होइन। त्यसमाथि तपाईँहरू त राज्यलाई खर्च गर्ने जोहो गरिदिने होइन, ट्याक्स बुझाउने व्यवसायीहरू हुन्छ, पक्कै पनि प्राथमिकता पर्ने कुरा होला नै, बिस्तारै गर्दैछ भन्ने खालको त्यो महसुस के भएको छैन? होइन जसरी अहिले इन्टरनेसनल्ली र नेपाल सरकारले पनि प्राथमिकता आधारमा जहिले पनि के भने नर्स डक्टर होइन जस्तै तपाईँ सुरक्षाको र इभन मिडिया कर्मीहरू पनि फ्रन्ट लाइनमा पऱ्यो भनेर सरकारले जुन एउटा चाहिँ प्र्याक्टिसमा ल्यायो त्यसमा हामीले स्वागत गर्छौँ। किनभने यसमा चाहिँ पहिला मोडालिटीको कुरा गर्दाखेरि यो एकदम डेफिनेटली यो अगाडि जानुपर्छ भन्ने कुरा। त्यसपछि हामीले के भनेको थियौँ भन्दा अहिले पर्यटन व्यवसाय भन्दा पनि प्रायोरिटाइज सरकारले जति पनि ल्याएछ बाहिरबाट खुब ल्याएछ त्यसको वितरण प्रणाली पनि त्यति राम्रोसँग सहजीकरण भएन कि भन्ने कुरा हामीमा डाउट हो। र हिजो राजनीतिक पार्टीलाई सम्पूर्ण एउटा चाहिँ आफ्नो आफन्तहरू लगाए र यसको वितरण प्रणाली र यसको चाहिँ एउटा जुन गर्ने चाहिँ नेपाल सरकारको चाहिँ जुन संहिताको हिसाबले भोलि प्रादेशिक संरचना कसरी वितरण गर्ने भन्ने कुरा पनि त्यति व्यावहारिकता छैन। त्यो कारणले गर्दाखेरि हामीले नेपाल सरकारलाई जस्तै सङ्घीय सरकारले 26-26.5 अर्ब चाहिँ बजेटमा छुट्याएको छ, प्रदेश सरकारले त्यस्तै छुट्याएको छ, इभन नगरपालिकाले पनि पहिलो प्रायोरिटी चाहिँ हाम्रो भ्याक्सिन भनिराख्दाखेरि कता कता कोअर्डिनेसन नभएको र छिटोभन्दा छिटो भ्याक्सिन ल्याउन लागि चाहिँ जुन चाहिँ एउटा स्पिरिट नदेखाएको भन्ने कुरा हामी व्यवसायहरूले र आम पब्लिकले देखिरहेको कुरा हो। र त्यो कारणले गर्दा शङ्का भयो शङ्का पनि भयो र प्रायोरिटाइज पनि के भने देश चाहिँ अहिले आफू नै कुर्सीको मोह राजनीतिक अस्थिरता भनौँ अझै पनि हामीले चाहिँ अलिकति थाई सरकार होस् होइन सबै जनताले चाहिँ एउटा विकासको अनुभूति होस् र गति लियोस् र अहिलेको यस्तो पेन्डेमिकको बेलामा पनि सरकारको पहिलो प्रायोरिटी भनेको चाहिँ हिजो बाढी पहिरो अहिले मनाङमा त्यस्तो विचलित छ, मेलन्चीमा त्यस्तो अब भनौँ न सबैलाई हामीले चाहिँ सबैलाई देखेको दर्दनाक स्थितिहरू छ। त्यस्तो कुरामा सरकारको पहिलो फोकस हुनु पऱ्यो अनि त्यसपछि नागरिकलाई चाहिँ भ्याक्सिन लाउनु पर्ने कुरामा चाहिँ पहिलो प्रायोरिटी हुनुपर्ने ठाउँमा कता कता सरकार चाहिँ यो ट्र्याकभन्दा बाहिर गइरहेको लिगभन्दा बाहिर गइरहेको देख्दाखेरि हामी बिचमा चाहिँ अहिले चाहिँ अलिकति फ्रस्ट्रेसन निराशातापन त्यो हामी मात्रै होइन सम्पूर्ण आम जनताले भोगिरहेको कुराहरू आज यथार्थ कुरा हो। समग्रमा पर्यटन व्यवसायीका लागि समस्या नै छ होइन, अरू आम नागरिकलाई पनि समस्या नभएको होइन। यो अवधि पहिलो लकडाउन अनि त्यसपछि बिस्तारै खुलेर अब ल है आन्तरिक पर्यटकहरू आउने जाने हुन थाल्यो भन्ने खालको एउटा स्थिति पनि पैदा भएको थियो। त्यसपछिको दोस्रो लकडाउनको यो अवधि यहाँसम्म आइपुग्दाखेरिको ठ्याक्कै पर्यटकीय क्षेत्र पोखराको कुरा गरौँ, तपाईँहरूले जहाँ नेतृत्व गरिरहनु भएको छ त्यहाँ व्यवसायीहरूको अवस्था के हो अलिकति चित्र प्रस्तुत गरौँ। हेर्नुहोस् खास पहिलो लकडाउन हामी चैतको 15-16तिर गरेको थियौँ लास्ट इयर र त्यसपछि सरकारले लकडाउन गरेपछि लकडाउन भयो ल त्यो सबै प्रोटोकलहरू अप्नायौँ र वास्तव नै त्यो बेलामा हामीले नसोचेको कुराहरू घटनाक्रमहरू ग्लोबली भइरहेको थियो र त्यसमा राज्य सरकारले राइट टाइममा लकडाउन गर्यो। त्यसमा चाहिँ हामीले भनेको सरकारले भनेको मापदण्डहरू पुरा गरेर गऱ्यौँ र पछि बिस्तारै अलिकति सहज भएपछि किन पहिलो वेभमा हामी त्यति चाहिँ धेरै इन्फेक्टेड पनि भएको थिएनौँ र वास्तवमा नै ग्रिन जोनमै थियौँ, अहिलेको जस्तो स्थिति थिएन। त्यसपछि बिस्तारै हामीले के सोचेको थियौँ हामी 2020लाई सर्भाइभल पिरियड भन्छ, 21लाई रिभाइभ, 22लाई चाहिँ बल्ल हामी विदेशी पर्यटकहरू आयो भने बिस्तारै सरकारले पे ब्याक गर्न सक्छौँ र आर्थिक गतिविधिहरू अलिक चलायमान हुन्छ भन्ने स्ट्राटेजी थियो भने
अहिले यो वर्ष पनि हामी सर्भाइभल पिरियडमा छौँ र लास्ट इयरको कन्टेस्टमा गर्दाखेरि केही उत्साह चाहिँ थपिएको, किनभने हामीले सोचेभन्दा बढी चाहिँ आन्तरिक पर्यटकहरू राम्रोसँग मुभमेन्ट भएको पाइएको थियो र आन्तरिक पर्यटकहरू मुभमेन्ट गर्दाखेरि के भने विदेशी पर्यटकमा मात्रै भर पर्दैन, सबभन्दा सस्टेनेबल टुरिज्म गर्दा पहिला आन्तरिक पर्यटनबाट मुभ हुनुपर्छ, जुन स्ट्राटेजिकली नेपाल टुरिज्म बोर्ड, नेपाल सरकार, पर्यटन मन्त्रालय, सरकारका निकाय सुरक्षा हामी बसेर चाहिँ एउटा प्लान गऱ्यौँ यसरी जानुपर्छ भनेपछि त्यही अनुसार कति ठाउँमा त सरकारले चाहिँ स्टिल लकडाउन गरिरहेको थियो भने लकडाउन के भने पर्यटकीय स्थल धार्मिक स्थलहरू बन्द गरिरहेको थियो, त्यसमा चाहिँ हामीले सहकार्य गरेर खुल्नुपर्छ, सुरक्षाका मापदण्ड अप्नाउनु पर्छ भनेर हामीले सहकार्य गऱ्यौँ। यसरी गरिराख्दाखेरि उत्साहजनकै थियो। त्यसपछि विदेशी छिमेकी मुलुक बिस्तारै यो के भने संसारको ट्रेड पनि पहिला डोमेस्टिक अनि त्यसपछि छिमेकी अनि त्यसपछि बल्ल अनि त्यहाँबाट एसियन मार्केट हुँदै अनि त्यहाँबाट युरोपियन मार्केटहरू खोज्ने चाहिँ हाम्रो चाहिँ ट्रेन हो जुन अब भोलि रिभाइभ गर्ने कुरामा। र बिस्तारै छिमेकी देशबाट पनि विशेष गरी इन्डियाबाट चाहिँ राम्रै धार्मिक पर्यटकहरू भित्रिरहेको थियो र 81 फेरि यो सेकेन्ड वेभ आयो र वास्तवमा यसले चाहिँ एकदम दर्दनाक स्थिति छ होइन। अहिले पनि हामी हट जोन एकदमै रेड जोनमा छौँ र अहिले पनि हाम्रो चाहिँ एकदमै अब रेसियो अफ त्यो चाहिँ एकदमै हाई छ कम्पेयर टु अरू देशहरूको तुलनामा। इन्डियामा 1.5% तुलना छ, हामी अहिले 3% हाराहारीमा चाहिँ त्यस्तो चाहिँ एउटा इन्फेक्टेडहरू रेटहरू छ, एकदम हाई छ। त्यो कारणले गर्दाखेरि त्यो उत्साहजनक जुन पहिलाको थियो त्यसपछि सेकेन्डले चाहिँ हाम्रो एकदमै उही 100बाट चाहिँ सिधै चाहिँ हामी 0मा झर्नु पऱ्यो र त्यो कारणले अहिलेको कन्डिसनमा जुन वैशाख 15बाट फेरि सरकारले लकडाउन गर्यो त्यसपछि त्यो बेलामा हामी 20-25% मात्रै व्यवसायहरू प्लान भएको देखियो भने अहिलेको पछिल्लो समयमा मलाई लाग्छ यही गतिमा र सरकारबाट छिटो यही भ्याक्सिनेटेड नहुने मौद्रिक नीतिमा अहिले तुरुन्तै छिटोभन्दा छिटो चाहिँ कार्यान्वयनमा नल्याउने, राष्ट्र ब्याङ्क सर्कुलेटेड गरेर ब्याङ्क वित्तीय संस्थाहरूलाई यो एउटा चाहिँ पोलिसीमा चाहिँ छिटोभन्दा छिटो चाहिँ व्यवसायलाई बचाउने खाले चाहिँ एउटा चाहिँ रणनीति आएन भने यो क्रम बढ्दै जान्छ। यसको चेन अफ इफेक्ट भनेको यसको तपाईँको ग्रास रुट भनेको भेजिटेबलदेखि लिएर मार्केटमा विभिन्न यसका सप्लायर चेन अफ इफेक्ट चाहिँ धेरै पर्छ। त्यो कारणले गर्दाखेरि अल्टिमेटली फेरि यो कोल्याप्स भोलि पर्यटन व्यवसायहरू चाहिँ कोल्याप्स हुनु भनेको फेरि राज्य कोल्याप्स हुनु, यसका सिस्टमहरू कोल्याप्स हुनु। त्यो कारणले गर्दाखेरि अहिलेको स्थितिमा चाहिँ हामी चाहिँ लगभग 40-50% चाहिँ व्यवसाय विस्थापित भइरहेको छ भने यदि सरकारले छिटोभन्दा छिटो यी कुराहरूलाई गम्भीरतापूर्वक लिएर भने यो स्थिति चाहिँ ग्राफ चाहिँ अलिक माथि नै जाने स्थिति छ। त्यो कारणले गर्दाखेरि हामी रिभाइभका कुरा त र विकास निर्माणका कुराहरू त अहिले सोध्न पनि स्थिति छैन। जबसम्म हामी एउटा चाहिँ तपाईँहरूले खोप लगाएर आफू सुरक्षित हुने, आफ्ना मजदुरहरूलाई सुरक्षित राख्ने र पाहुनालाई स्वागत गर्ने अवस्था तयारी अवस्थामा रहने एउटा बाटो रह्यो होइन। अर्को बाटो यो कोभिड-19ले जुन खालको हाम्रो अवस्थालाई डाउन गरिदिएको छ त्यसलाई माथि उकास्नका लागि राज्यले सहयोग गरोस् भन्ने होइन। अब मौद्रिक नीति ल्याउने तयारीमा छ राष्ट्र ब्याङ्क। यो बेला यहाँहरूले विभिन्न ढङ्गबाट विभिन्न फोरमबाट आफ्ना कुराहरू पनि राखिरहनु भएको छ। खास गरी पोखराका पर्यटन व्यवसायहरू अथवा काठमाडौँ खाल्डो बाहेकका अन्यत्रका पर्यटन व्यवसायहरू त्यो राज्यले दिने सेवा सुविधाका कुराहरू इन्सेन्टिभका कुराहरूमा पनि त्यति चासो राख्ने अथवा पहुँच पुर्याउन नसक्ने हो या भएर पनि त्यति चासो नराखेको अथवा त्यसबाट बेनिफिट लिन नसकेको अवस्था विगत हो होइन। यो चालु आर्थिक वर्ष भनौँ न अहिलेसम्मको अवस्था कस्तो रह्यो यो, किनभने हामी त मारमा परेको अवस्था हो नि त होइन। र अब हामी कसरी जाँदैछौँ यसमा म थोरै अलिकति फ्ल्यासब्याक पनि गएँ कि प्रदेशले ल्याएको यो जीवन रक्षा कोष पनि अहिलेसम्म इम्प्लिमेन्ट भएको छैन। लास्ट इयरै एउटा चाहिँ सरकारले ल्याएको थियो प्रदेश सरकारले, यो चाहिँ 1 देखि 15 लाख रुपियाँ, यो पनि अहिलेसम्म चाहिँ कार्यान्वयन पछि आएको छैन। र मैले जति चाहिँ सरकारले ल्याइरहेका मौद्रिक नीति भनौँ, एग्रिमेन्टका गरेका कुराहरू, वचन दिएका कुराहरू, लिखितम गरेका कुराहरू कुनै पनि वास्तवमा एकदमै फितलो छ, कार्यान्वयन पछि एकदमै कमजोर छ। यो चाहिँ हामी सबैले बुझिरहेको र अर्को कुरा कम्पेयर टु लास्ट इयरको कुरा गर्ने भने पूर्ण कर्जाले हामीले बजेट नीति तथा कार्यक्रममा त्यति स्वागत नगरे पनि मौद्रिक नीतिमा चाहिँ केही कुराहरू व्यवसायिक हितको लागि सम्बोधन भयो। त्यो भनेको रिभाइभ गर्नलाई, रिफाइनेन्सको लागि सबैले हामी परिन्छ, सानादेखि ठुलाले व्यवसायले चाहिँ यसको अपनत्व लिन्छ भन्ने कुरामा अब 50 अर्बको चाहिँ हामीसँग व्यवसाय सञ्चालन पर्थ्यो अथवा र अर्को कुरा चाहिँ 1 खर्बको पूर्ण कर्जा थियो। यो दुईटै कुरामा चाहिँ वास्तवमा व्यवसायलाई बचाउनको लागि सरकारले ल्याएको पोलिसी थियो। त्यो भित्र चाहिँ 50 अर्बको कुरा गर्दा जम्मा 1%ले टोटल चाहिँ बजेट चाहिँ कोही 1%ले मात्रै पाएको थियो भने 1 खर्बकोमा 13%ले भन्नु एकदमै न्यून र त्यसमा सीमित वर्गले पाए। तपाईँले भने अनुसार यसमा पक्कै पनि डेफिनेटली ब्याङ्क के भने एउटा पोलिसीमै त्यसमा गलत पोलिसी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ल्याएको थियो। किनभने ब्याङ्कलाई नि एउटा चाहिँ आफ्नो कस्टमर चुज गर्ने अथवा आफ्नो ग्राहक चुज गर्ने भनेपछि त्यहाँ डेफिनेटली त्यहाँ के भने मोनोपोली भयो र आफन्त र चिन्जान र कुरा गऱ्यो भने व्यक्तिगत हिसाबले चाहिँ राजनीतिक पहुँचमा पनि हिसाबले पनि पायो। यो कुरा चाहिँ गलत भयो। अबको यो अहिलेको हालको बजेट तथा नीति कार्यक्रम अब आयो, यसले पनि अब
हामीले चाहिँ यसलाई चाहिँ किन पछिल्लो समयमा भेगै समातेको कभर गरे जस्तो लाग्छ। तर मौद्रिक नीति भनेको यो बजेट नीति कार्यक्रमलाई गाइडेन्स गर्ने चाहिँ एउटा टुल्स हो। यो यो मौद्रिक नीति चाहिँ कार्यान्वयन अब अहिले आइदिए पो तपाईँको असार मसान्तमा ब्याङ्क वित्तीय संस्थाले चाहिँ अब आफ्ना चाहिँ ग्राहकहरूलाई चाहिँ टचर दिने, अब पैसाका कुरा उठाउने कुराहरू, अब किस्ता र ब्याजका कुराहरूलाई केही समय पर धक्कालिएका कुराहरू अथवा सहुलियत दिएको कुरा, रिफाइनेन्सको कुराहरू छिटो मौद्रिक नीतिले चाहिँ एड्रेस गरिदिएको भए ब्याङ्कबाट चाहिँ टचर हुन्थेन भन्ने हाम्रो कुरा हो। त्यही भएर अहिलेको पनि अब यही पूर्ण कर्जाले सरकारले अहिलेको चालु पुँजीमा पनि 13 अर्ब अझै थपेर चाहिँ व्यवसायलाई बचाउन भनिरहेको छ। मैले अरू विविध कुराहरू गइनँ, किनभने अहिले हामीले त सबभन्दा पहिला हाम्रो मागै भ्याक्सिन थियो। अनि त्यसपछि सरकारले चाहिँ जो चाहिँ नेपाल सरकारलाई चाहिँ आफ्नो चाहिँ एउटा पैतृक सम्पत्ति एउटा कोलाटेरल राखेर ब्याङ्क वित्तीय संस्थाबाट लिएछ। संसारमा ट्रेन्डमा पनि विशेष गरी एकदमै यो हार्डेस्ट हिट भनेको पर्यटन क्षेत्र हो। यसलाई बचाउनुपर्छ, एसएमएसदेखि लिएर ठुला व्यवसायलाई बचाउनुपर्छ भने सरकारले 2 हप्ताको बिचमा पनि उसले चाहिँ कम्पेन्सेसन दिएर तिरिरहेको कन्डिसनहरू एक्जाम्पलहरू छ भने हाम्रो देशमा चाहिँ 1.5 वर्ष भइसक्यो आर्थिक गतिविधि ठप्प छ, लामो समयसम्म पर्यटन व्यवसाय अझ पनि कहिले हो रिभाइभ गर्ने अझै निश्चित छैन र अझै धेरै कुरा रहेछ। त्यो कारणले गर्दा फेरि छिटोभन्दा छिटो सरकारले चाहिँ मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कलाई चाहिँ सर्कुलेट गरेर राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क वित्तीय संस्थालाई सर्कुलेट गरेर पोलिसी छिटो ल्याइदिनु पर्यो। त्यो नकि हामीलाई चाहिँ अहिले चाहिँ यो पछिल्लो समयमा विभिन्न व्यवसायले त्यसमा सानादेखि मझौला ठुला सबैलाई चाहिँ यो टचर हुने काम छ। यो तुरन्तै बन्द भएर समय अवधि दिन पर्यो र व्यवसायलाई चाहिँ सरल र सहज तरिकाले ब्याङ्क वित्तीय संस्थाबाट सिंगल डिजिटमा चाहिँ लोन प्रवाह गर्नु पर्यो। अर्को कुरा हामीले त के पनि अहिले माग पनि गरेछौँ भन्दा यो जायज माग हो। अहिले यो जुन सरकारले जुन बन्दाबन्दी गर्यो, निषेधाज्ञा गर्यो, लकडाउन गर्यो, यो अवधिमा चाहिँ हाम्रो कम्तीमा जो चाहिँ नेपाल सरकारबाट चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट हामीले चाहिँ पर्यटनको शीर्षकमा लिएका लोनमा चाहिँ कम्तीमा चाहिँ ब्याजसम्म चाहिँ सरकारले हिँडिदियो भने ठुलो राहत हुने थियो भनेर हामीले यो पनि माग राखेका छौँ। यसभन्दा अगाडि त्यो तिर्ने भएका अलिक पछाडि सार्दै भन्नुहुन्थ्यो, यसपालि मिनाकै कुरा गर्नु मिना होइन, हामीलाई एटलिस्ट हामीलाई त किस्ता त हामीले तिर्नै पर्यो, किनभने एटलिस्ट ब्याजसम्म चाहिँ त्यसको चाहिँ कम्तीमा सरकारले तिर्दियो भने यो चाहिँ ठुलो राहत हुने थियो र यो व्यवसायलाई बचाउनको लागि ल्याउने पोलिसी। किनभने अहिले व्यवसाय बच्यो भने पो भोलि सरकारले पेमेन्ट गर्यो। जब व्यवसाय नै रहन्न भने त्यसै त मजदुर पनि नरहने भयो। त्यसका चेन अफ इफेक्ट भेजिटेबलदेखि लिएर मिट सप्लायरदेखि लिएर बजारका मार्केटहरू पनि ठप्प हुने भयो। त्यो कारणले गर्दाखेरि सरकारले यो पोलिसी ल्याउनुपर्छ, बचाउनुपर्छ। त्यस्तै जस्तै अब एकदमै अब मैले भनेको अझ पर्यटन क्षेत्रका धेरै पाटाहरू जोडेका छन्, यातायातका क्षेत्र होलान्, अरू क्षेत्र होलान्। अब यसमा यो कोभिडले असर नपरे त कुनै क्षेत्र छैन, सबै छ। तर अहिलेको यो बेलामा सबभन्दा हार्डेस्ट हिट भनेको र किनभने भोलि अरू मार्केटहरू कुरा गऱ्यो भने अब भोलि लकडाउन खुल्यो भनेपछि भोलिबाट ट्रान्जेक्सन सुरु हुन्छ। हाम्रो भोलि मार्केट खोल्यो भने पनि जबसम्म यातायातको सुनिश्चित हुँदैन, राम्रोसँग यातायात ट्राभलहरू हुँदैन, रोडका कनेक्टिभिटीहरू राम्रोसँग चाहिँ सुचारू हुँदैन र विशेष गरी इन्टरनेसनल मार्केट चाहिँ इन्टरनेसनल चाहिँ फ्लाइटहरू अपरेट हुँदैन, सहज हुँदैन, त्यो बेलासम्म हामी चाहिँ व्यवसाय अगाडि नै उठ्दैन। विशेष गरेर अर्को कुरा लेकसाइडको कन्टेक्स्टमा कुरा गऱ्यो भने अझ बढी व्यवसायहरू त्यहाँ इन्टरनल टुरिज्मलाई भने पनि जबसम्म इन्टरनेसनल मार्केटको गतिविधिहरू र फरेनरहरू जबसम्म नेपाल आउँदैन तबसम्म मलाई लाग्छ लेकसाइडको मार्केट पनि चलायमान हुँदैन। त्यो ढङ्गले देखिँदैन। त्यो कारणले गर्दाखेरि हाम्रा अलिक फरक ढङ्गको चाहिँ नेचरका बिजनेसहरू पनि भएको हिसाबले त्यसलाई चाहिँ गम्भीरता रूप लिनुपर्छ भने अलिकति राज्यले नाम उच्चारण गर्दा पर्यटन क्षेत्र बढी उच्चारण नै गर्छ होइन। आय आर्जनको एउटा महत्त्वपूर्ण पार्टको रूपमा उसले लिन्छ। गण्डकी प्रदेश सरकारको कुरा गऱ्यो भने त पर्यटन पहिलो उसमै राखेको छ, प्राथमिकतामै राखेको छ। तर त्यो रिटर्नको कुरा गऱ्यो भने मैले यो अवधिको कुरा गरेँ होइन, त्यसभन्दा अगाडिको कुरा गऱ्यो भने पर्यटन क्षेत्रले अपेक्षित रिटर्न दिन सकेन भन्ने गुनासो राज्य सञ्चालक र स्वयं ब्याङ्क वित्तीय क्षेत्रका मान्छेहरूले पनि त्यसलाई स्वीकारेको स्थिति हो। कसरी लिनुभएको छ? त्यही भएर प्राथमिकता नपरेको अथवा चाहिँ हाम्रा भित्रबाट पनि केही गर्नुपर्ने कुराहरू थुप्रै छन् जसले गर्दाखेरि राज्यलाई पनि हामीले विश्वास दिलाउनु पर्नेछ भन्ने हो कि हामीले ट्याक्स तिरेर के गर्ने उही त हो, नेताहरू चाहिँ हालिमुहाली गरिहाल्छन् भन्ने खालका कहिलेकाहीँ सुनिन्छन् त्यस्ता खालका उत्तरहरू, त्यो भन्ने होइन। हामी सिस्टमलाई त गभर्मेन्ट ल्याएको पोलिसीभित्र सिस्टमलाई चाहिँ हामीले त्योभन्दा बाहिर जाने कुरा पनि आएन, किनभने बिजनेसको नर्म्स अनुसार जब कहिलेकाहीँ गैर जिम्मेवार भए जस्तो सुनिन्छ क्या। हो, त्यो कुरा तपाईँले भनेको नआएको होइन। किनभने जस्तै अब पोखराको कन्टेक्स्टमा गर्दाखेरि पर्यटनलाई पहिलो प्रायोरिटीमा राख्छन् हरेक कुरा, जब चाहिँ म्युनिसिपालिटीले होस्, प्रदेश सरकारले होस् होइन। पर्यटन एउटा चाहिँ विकासको आधार मेरुदण्ड हो र यसबाट नै समृद्धिको आश गर्न सकिन्छ भन्ने कुराहरू सबै नेताजीहरू र सबै अर्गनाइजेसनले भनिराखेको कुरा हो। र स्पोर्ट्ससँग लिङ्क गर्ने कुरा त स्पोर्ट्ससँग अरू कृषिसँग अरू कुराहरूसँग छँदैछ र नदेखिनेको कारण के हो भने गोविन्दजी अब यसमा चाहिँ अब टोटल जिडिपीमा हाम्रो चाहिँ 3-4% टोटल आँकडा आयो भने पनि
यसको चाहिँ हामीले डाइरेक्टली इन्डाइरेक्टली गर्ने 10 देखि 12% चाहिँ नेसनल ग्रोथमा चाहिँ यसले कन्ट्रिब्युसन गरेको देखिन्छ। र नदेख्नेको कारण के भने यसका चेन अफ इफेक्ट सप्लायरहरूको कुराहरू यससित जोडिएका इन्डस्ट्रीहरूको चाहिँ यसमा आँकडा आउँदैन। त्यो कारणले गर्दाखेरि एक्ज्याक्ट चाहिँ डाटा चाहिँ नआउनुको कारण त्यो हो। र अर्को कुरा चाहिँ अब जस्तै नेपाल राष्ट्र ब्याङ्कले पनि टुरिज्ममा कति लगानी भएछ भन्ने कुरा डाटा दिन नसक्नुको कारण कति कुरा कि ब्याङ्क वित्तीय संस्थाबाट नै हामीले टुरिज्मकै नामबाट शीर्षकमा चाहिँ ब्याङ्कबाट नलिएको कारणले गर्दा पर्सनल लोन लिएको कारणले गर्दा पनि नदेखिएको हो। त्यो कारणले गर्दाखेरि यो कन्फ्युजन हो। तर एज अ नेपालकै कन्टेक्स्टमा अथवा विशेष गरी गण्डकी प्रदेशमा हामी जहाँ बसिरहेका छौँ र त्यहाँको कुरा गर्ने हो भने जब टुरिज्मको व्यवसायहरू चाहिँ चलायमान हुँदैन मलाई लाग्छ यहाँको सिस्टमै पनि भोलि कोल्याप्स हुने सिस्टम हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई अहिले जसरी आँकडाको कुरा गर्दाखेरि सरकारले चाहिँ नजरअन्दाज नगरोस् कि यो चाहिँ कन्ट्रिब्युसन छैन यसले गरेछैन भन्दा पनि यसको चाहिँ आज ब्याङ्क वित्तीय संस्थामा हेऱ्यौँ भने भोलि चाहिँ लगानी गरेको आज चाहिँ लेकसाइडको लगानी गरेको र लेकसाइडको पेरिफेरीमा ग्रेटर पोखराको कन्टेक्स्टमा आज टुरिज्ममा यति धेरै लगानी भएछ र यो वास्तवमा एकदम ठुलो दर्दनाक छ स्थिति छ। र छिटोभन्दा छिटो हामीले भनेछौँ कति कुरा सङ्घीय सरकारले सम्बोधन गर्ने कुरा छिटो सङ्घीय सरकारले गर्नु पऱ्यो। नगरपालिकाले चाहिँ आफूले दिनुपर्ने छुटका कुराहरू मिनाका कुराहरू होला जस्तै मालपोत एकीकृत सम्पत्ति करको कुराहरू होला होइन। ठ्याक्कै अपेक्षाको कुरा गरौँ न होइन। पर्यटन क्षेत्रले स्थानीय तहसँग गरेको अपेक्षा के, प्रदेश सरकारसँग गरेको अपेक्षा के, केन्द्र सरकारसँग गरेको अपेक्षा के। अब एक किसिमले हेर्नुभयो भने बजेटहरू ल्याउने काम त भइसक्यो होइन। त्यो बजेट मार्फत कति सम्बोधन भयो र व्यावहारिक रूपमा हामीले चाहिँ त्यसको अनुभूति पनि गर्नुपर्ने छ नि त फेरि होइन। हिजो पनि बजेटले सम्बोधन नगरेका होइन मौद्रिक नीतिले सम्बोधन नगरेका विषय त होइन। अहिले त कन्क्रिटमा यो हुनु पर्यो। अहिले त्यस्तो भने अब हामी जसरी 3 तहको सरकार हामीले भनिरहेको फेरि ठ्याक्कै हामी एकदम खुसी भएर नगरपालिकाले यो दिएछ, प्रदेशले यो दिएछ, सङ्घीय सरकारले यो दिएछ भन्ने स्थिति छैन। अहिलेसम्म अन्यलको स्थिति छ। तैपनि यहाँबाट अलिकति हामीले एक्सपेक्टेड गरेको अब नगरपालिकाले कम्तीमा जस्तै एकीकृत सम्पत्ति करमा चाहिँ अलिकति चाहिँ यसमा चाहिँ छुट दिनु पर्यो, घरभाडा कर छुट दिनु पर्यो होइन। यस्तै कुराहरू जस्तै प्रदेशले सवारी करदेखि लिएर मालपोतसँगै जोडिए हुन्छ नगरपालिका र प्रदेश सरकार यस्ता कुरा छुट पर्यो। अर्को कुरा चाहिँ यो अब यो भ्याटका कुराहरू अब विभिन्न शुल्कहरू जुन सङ्घीय सरकारले लिने कुराहरू यी कुराहरूमा चाहिँ देखिने गरेर अहिले त छुट भन्दा पनि यो वर्ष अटोमेटिक सरकारले रिन्यू गरिदियो भने राम्रो हुन्थ्यो। र विशेष गरी यातायातका करका कुराहरू होइन कम्पनी रिन्यूका कुराहरू यी कुराहरू छन्। यी कुराहरू जुन चाहिँ जस्तै नगरपालिकाले गर्ने नगरपालिकाले गर्दैन किनभने सङ्घीय सरकारले गर्ने नगरपालिकासँग हामी एक्सपेक्टेसन गरेर पनि भएन। त्यो कारणले गर्दा तपाईँले भने जस्तै हामीले नभेटिकन मेयर साहबलाई पनि जानकारी गराएको छौँ, मुख्यमन्त्रीलाई अहिले वर्तमान मुख्यमन्त्रीलाई जानकारी गराएको छौँ। नेपाल सरकारका सङ्घीय सरकारका जुन निकाय हामीसँग जोडेका उहाँहरूलाई भनिरहेछौँ। र विडम्बना अब पछिल्लो समयमा हामीले एक्सनमा काम गर्दाखेरि सरकारको चाहिँ मन्त्री परिवर्तनले पनि हाम्रो चाहिँ मागहरू त्यति सुनाइ भएन। कारण के भने अब 3 महिनामा 3टा मन्त्री फेरिन्छन्। त्यो कारणले गर्दाखेरि अब फेरि हामीले चाहिँ हामी एउटा लेभलमा पुगिरहँदा फेरि जिरोबाट सुरु गर्दा पनि अहिले ढिला सुस्ती पनि भएको छ। त्यो कुरालाई फेरि उहाँहरूलाई बुझाउन लबिङ गर्न पनि समय लाग्छ। तर यो हिसाबले चाहिँ अहिले कता कता हाम्रो बिचमा हामी व्यवसायहरूले जुन राखेका मागहरू 3टा सरकारको अझै पनि राम्रो कोअर्डिनेसन चाहिँ छैन। र त्यो कारणले गर्दाखेरि अझै उहाँहरू अन्यलको स्थिति छ। र उहाँहरूलाई पनि होला अब उहाँहरूले चाहिँ एउटा आफ्नो चाहिँ बजेटमा चाहिँ यति सङ्कलन गर्ने उति गर्ने भनेर उनीहरूको नि उहाँहरूको एउटा कार्यविधि होला प्लानिङ होला। तर अहिले चाहिँ व्यवसायलाई बचाउन व्यवसाय भन्नेलाई पर्यटन व्यवसायलाई मात्रै बचाउनु पर्दैन, सम्पूर्ण व्यवसायलाई सुरक्षित संरक्षण सरकारले अनुभूति दिन सक्ने सरकार छ है, सरकार अभिभावक हो भन्ने कुरा दिनु पर्यो। एक्ज्याक्टली सबैलाई चाहिँ अनुभूति दिने खाले चाहिँ देखिने गरेर चाहिँ आउनु पर्यो भन्ने कुरा। तर अझसम्म हामी चाहिँ यो सरकारले स्थानीय सरकारले यो ठ्याक्कै दियो, प्रदेश सरकारले यो दियो, सङ्घीय सरकारले यो दियो भनेर अहिले खुसी हुने र एकदमै हजुरको यो टेलिभिजन मार्फत भन्ने स्थिति लाग्ने स्थिति देख्नु भयो अहिलेसम्म देखाएको छैन। अब आश मात्रै गरिरहेको छु अहिले हामी। अलिकति मैले विषयवस्तुलाई फरक ढङ्गले लैजान खोजेँ। कोभिड-19 को यो सङ्क्रमण कालमा प्रकृतिले रिहाई हुने अवसर प्राप्त गर्यो भनिएको थियो होइन। तर पोखराको कन्ट्रेस्टमा हेऱ्यो भने हाम्रो फेवाताल जसलाई गहना भन्छौँ, मुटु भन्छौँ होइन, त्यसको सिरानपट्टि भएका क्रियाकलाप हेर्नुभयो भने असाध्यै मर्ममा प्रहार भयो भन्छ कि प्रकृतिको त्यस्तो खालको स्थिति तपाईँहरूले आवाज त्यो उठाउनु भएको जस्तो पाइएन। जसलाई फेवाताल बचेन भने लेकसाइड कसरी लेकसाइड होला होइन। यो कुराहरूमा अलिकति गम्भीर तपाईँहरू नबने हो कि अथवा आवाज उठाएका छौँ बाहिर आएन भन्ने हो कि अथवा कोभिड-19ले गर्दा हामीले त्यतापट्टि ध्यान दिन पाएनौँ भन्ने हो कि यस्तो बेलामा मौका छोड्नेहरूलाई के भन्नुहुन्छ? म्याक्सको म्याक्सिमम अफर
मैक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन मैक्स नेट सोल्युशन्स। मैक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। मैक्स डिजिटल टिभी, टु वे भनेकै मैक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्य मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई? थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, वात, थाइरोइड, किडनी, हृदयरोग र मोचको सफल उपचार गरिन्छ नि। सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला? ल, तपाईँलाई थाहै रहेछ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौं वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि। ए, विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घ रोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक, पोखरा। 400 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना
राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल बगर 1 पोखरा। फोन नम्बर 061 536 452 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4 पोखरा कास्की। मोबाइल नम्बर 98 460 32 154। असाध्यै मर्ममा प्रहार हो भन्छ कि प्रकृतिको, त्यस्तो खालको स्थिति तपाईँहरूले आवाज त्यति उठाउनु भएको जस्तो पाइएन। जसलाई फेवाताल बचेन भने लेकसाइड कसरी लेकसाइड होला होइन। यो कुराहरूमा अलिकति गम्भीर तपाईँहरू नबने हो कि, अथवा आवाज उठाएका छौँ बाहिर आएन भन्ने हो कि, अथवा कोभिड-19ले गर्दा हामीले त्यतापट्टि ध्यान दिन पाएनौँ भन्ने हो कि, यस्तो बेलामा मौका छोड्नेहरूलाई के भन्नुहुन्छ? यो वास्तवमा कोभिड आउनुभन्दा पहिलाकै समस्या हो। यसमा वास्तवमा यो अब एकदमै दीर्घ लामो समस्या भयो कि एकदमै हामी अब ग्रसित पनि एउटा रोग पनि एकचोटि लाग्छ। यो रोग त अब सधैँ लागिरहेको रोग कहिले निको नहुने जस्तो भयो कि। अब यो फेवातालको कुरामा वास्तवमा पर्यटन व्यवसायहरू, स्थानीय र त्यहाँका सम्पूर्ण नागरिकहरूले, अथवा यो फेवाताल भनेको फेरि त्यहाँ बस्नेहरूको, पोखरेलहरूको पनि नभइकन सबैको एउटा चाहिँ गहनाको विषय। यसलाई आवाजहरू बुलन्द उठाइरहेछौँ, गरिरहेछौँ, किनभने अहिले पनि सरकारले के भने निषेधाज्ञा जस्तो त्यहाँ चाहिँ एउटा अधिकरण गरेछ, त्यहाँका स्थानीयलाई टर्चर दिइरहेछ। कति हो त सरकार फेवाताललाई चाहिने जग्गा कति हो त्यो फेरि छिटोभन्दा छिटो चाहिँ अधिकरण गरेर ब्युटिफिकेसन गर्नु पऱ्यो भनेर हामीले बारम्बार भनिरहेको छौँ। त्यो कुराहरू कार्यान्वयन पछि जेमा पनि त्यो ढिलासुस्ती हुनको कारण के भने त्यहाँको स्थानीयले चाहिँ अब आफ्नो चाहिँ लालपुर्जा राखेर चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट कारोबार गर्न पाएनन् भने यो कुराहरू हामीले बार्नु। सबभन्दा पहिला व्यावहारिक कठिनाइ छ। र अर्को कुरा तपाईँले भने जस्तै डेफिनेटली चाहिँ फेवाताल पुरिनुको प्रमुख कारण भनेको माथिबाट आएको चाहिँ जुन चाहिँ हर्पल खोलाले अथवा त्यहाँ अँधेरी खोला लगायत विभिन्न खोलाहरूले ल्याएको चाहिँ सिल्ट्रेसन अथवा त्यहाँ बाढी पहिरोले गर्दाखेरि फेवाताल पुरिँदै गयो। त्यसको फाइदा चाहिँ त्यहाँका चाहिँ विशेष गरी अब केही व्यक्तिहरूले चाहिँ अब पक्कै पनि त्यहाँ चाहिँ लालपुर्जा चाहिँ कोहीको तालभित्र छ, कोहीको अब विभिन्न ठाउँमा छ, तिनीहरूले चाहिँ फाइदा लिए। किन जब चाहिँ ताल मध्य बर्खामा डाँडा काट्ने होइन, त्यो काटिएको माटो लगेर सिमसार क्षेत्र पुर्ने त्यो अहिले पछि अन्त सबै ठप्प छ, बन्द छ होइन। त्यहाँ ट्रिपरहरू निर्वाध रूपमा गुड्छन्, पुर्ने काम हुन्छ। त्यो स्थानीय सरकार पनि देख्दैन होइन, सम्बन्धित निकायले देख्दैन। तपाईँहरूले पनि यो हामीलाई बन्द गरेर त्यहाँ किन खोल्या भन्नु? हामी यो बिचमा धेरै इन्ट्रेक्सन गऱ्यौँ, धेरै हाम्रा कुराहरू उठायौँ र पर्यटन व्यवसाय हिसाबले पनि हामी एउटा पब्लिकको हिसाबले पनि सबैले चाहिँ त्यहाँ चाहिँ सबै संस्थाहरूले त्यहाँको व्यक्तिले उठाइरहेको छ। त्यहाँ खास वास्तवमा भने छिटोभन्दा छिटो त्यहाँ सिल्ट्रेसन ड्याम अहिले हिजो मात्र त्यत्रो घटना घट्यो। एउटा कुरा के भने लापरवाही र यो अलिकति यो कस्तो छ भने अहिले पछिल्लो समयमा मैले भन्नुपर्छ तपाईँहरू, पछिल्लो समयमा के भने यो सबैको मिलो मतमा चाहिँ सामूहिक भ्रष्टाचारको चाहिँ अहिले केन्द्रबिन्दु बढेको छ हरेक क्षेत्रमा। त्यो कारणले गर्दाखेरि काम हुन्छ, टेन्डर हुन्छ, आह्वान हुन्छ र त्यहाँ पछि चाहिँ के भने जे कुरा पनि त्यो जुन मोनिटरिङ पार्ट, त्यसको निगरानी पार्ट हुने र त्यसलाई चाहिँ अनुगमन पार्टहरू एकदमै फितलो छ जिम्मेवारी निकायहरूको। र त्यो कारणले गर्दा आज त्यत्रो घटना घट्यो होइन। त्यति खास त्यो प्रोजेक्टै राम्रो थियो, तर प्रोजेक्ट राम्रो हुँदा त्यसको चाहिँ काम गर्ने शैली, त्यसको प्राविधिक त्रुटि, ती कुराहरूमा चाहिँ यो समीक्षा गर्ने कि नगर्ने। र अर्को कुरा चाहिँ अब खास फेवातालको वरिपरि बस्नेको चाहना के भने सरकारलाई ब्युटिफिकेसनको लागि कति हो त चाहिने, त्यहाँका मान्छेहरू दिन रेडी छन्। छिटोभन्दा छिटो चाहिँ तालको वरिपरि साइकल ट्र्याक, फुड ट्र्याक अहिले बजेटले पनि एउटा चाहिँ निर्देशन गरेछ। कार्यान्वयन पक्षलाई चाहिँ डिपिआर छुट्याउनको लागि 1.5 करोड छुट्याएको छ। र यसमा जब सङ्घीय सरकारले गरेपछि प्रदेश सरकार र नगरपालिका जागरुक हुनु पर्यो। र फेवातालको वरिपरि यो भनेको बारम्बार आज मै आउँदा 15-20 वर्ष चाहिँ यो फुड ट्र्याकको कुरा हुँदा अहिलेसम्म चाहिँ त्यसले निरन्तर पाइरहेको छैन। र अर्को कुरा पछिल्लो समयमा मलाई लाग्छ हामीलाई त के डर लाग्छ भने जसरी अहिले बस पार्क चाहिँ राम्रो बनाउने भनेर त्यहाँ चाहिँ ठुलो आशा लिएको थियौँ हामीले। जुन पृथ्वीराजमाको त्यहाँ बस पार्क योभन्दा 10 वर्ष पहिला त 15 वर्ष भएको बस पार्क त आजको भन्दा 10 गुणा राम्रो थियो। आजको त्यहाँको भद्रपुर त्यहाँको स्थिति हेर्दाखेरि सबैलाई चाहिँ अब एकदम दर्दनाक छ। त्यस्तै जस्तो
भोलि चाहिँ लेक साइडको वरिपरि विशेष गरी यो चाहिँ सेतीफाँट यो के अरे यो पामेको चाहिँ एरिया चाहिँ बस पार्क जस्तो देखिने स्थिति आइसक्यो। जब सरकारले चाहिँ एउटा प्लानिङ गर्दैन र यथेष्ट चाहिँ एउटा चाहिँ आफ्नो पोलिसीभित्र चाहिँ पोखरले यी सबै तालहरूको संरक्षण कसरी गर्ने भनेर निर्देशित गर्दैन, तबसम्म भोलि चाहिँ यो कुराहरू तपाईँले भने जस्तो बर्खाको टाइममा यसमा चाहिँ इलिगल अपरेसनहरू यो चाहिँ विभिन्न चाहिँ डोजरबाट चाहिँ अहिले चाहिँ डाँडा काटेर चाहिँ तपाईँको पुर्ने घडेरी बनाउने यी कुराहरू भइरहेछ। र मैले पछिल्लो जोड्न खोजेको के भने पछिल्लो तालको संरक्षण सीमाङ्कन र नक्साङ्कन समितिले चाहिँ गरिरहेको काम पनि अहिले पछिल्लो चाहिँ त्यो भित्रधरि चाहिँ इलिगल अपरेसन हुँदाखेरि कुन समितिले कार्यान्वयन गर्ने भन्ने कुराहरू सरकारकै एक जिम्मेवार निकाय अर्को जिम्मेवार निकाय बिचमा बाजिरहेछ। तर अझै पनि मलाई लाग्छ अटोनोमस बडी कुन हो त ताललाई हेर्ने नगरपालिकाले यो चाहिँ हाम्रो स्वामित्वभित्र पर्छ र हामीले यसलाई अगाडि बढाउनु पर्छ भने नै त्यसले चाहिँ एउटा अटोनोमस बडी बनाउनु कि प्रदेशले चाहिँ नेतृत्व लिनु पऱ्यो कि यो ताललाई यसरी संरक्षण गर्ने यसको मास्टर अझै पनि मास्टर प्लानभित्र खेल्दैछौँ र अझै पनि हामी बिचमा चाहिँ कन्फ्युजन भन्छ कि सबभन्दा पहिला वास्तविक फेउतालाई चाहिने के हो त डिपिआर त्यो तयार भएर देखिने गरेर काम गर्यो भने बल्ल अनि अरू फर्दर स्टेपहरू चल्नुपर्छ भन्ने कुरा, न कि अहिले चाहिँ ठुल्ठुलो सपनाहरू सिङ्गापुर बनाइदिन्छु यो बनाइदिन्छु भन्ने सपना देख्नुभन्दा पनि वास्तविक अहिलेको आवश्यकता के हो त्यहाँको इकोनोमिक्ससँग होला, सांस्कृतिकसँग होला, धार्मिक महत्त्वसँग जोड्यो होला, अरू विविध विषयलाई एउटा हेरेर अनि फेवातालको संरक्षण छिटोभन्दा छिटो गर्नुपर्छ। अहिले अब एकदम हिजो दुःख लाग्यो, हिजो चाहिँ जुन बनाएको चाहिँ सिल्ड्रेसन ड्याम भत्कियो, अब होला नेचुरल डिजास्टर हुन्छ, तर त्यो नेचुरल डिजास्टर अब भइसकेपछि त्यसको कार्यान्वयन पक्षलाई माथि देउन्ट चाहिँ एउटा चाहिँ सिल्ड्रेसन ड्यामहरू बनाएर यसलाई रोकेर अनि फेवातालमा आउने चाहिँ यो केगरहरूलाई रोक्यो भने बल्ल चाहिँ यसको अलिकति आयु बढ्न सक्छ। र अर्को कुरा त्यहाँको स्थानीय जनताहरूको र हामी सबैले बुझेको जानेको कुरा के हो भने जब चाहिँ सीमाङ्कन नक्साङ्कन र समितिले चाहिँ एउटा आफ्नो काम गरिसकेपछि अब त्यसलाई ब्युटिफिकेसनलाई चाहिने कति हो त आवश्यकता त्यो चाहिँ छिटोभन्दा छिटो चाहिँ सरकारले चाहिँ कार्यान्वयन पछि ल्याएर सबै पब्लिकलाई चाहिँ एउटा चाहिँ अनुभूति दिनु पऱ्यो कि अब फेवातालको चाहिँ डिपिआर यसरी तयार भयो, विकास यसरी हुनेछ र यसको समृद्धि पनि यसरी हासिल गर्नेछ भन्ने कुराहरू ल्यायो भने पक्कै पनि हामी सबैको सपोर्ट पनि हुनेछ र कार्यान्वयन पनि राम्रो हुनेछ जस्तो लाग्छ। ठिकै छ, फेवाताललाई गाईको रूपमा मान्ने, माथिकाले घाँस हाल्छन् तलकाले खान्छन्, हामीले के पाउने र हामीले संरक्षण गरिदिने भन्ने खालका प्रश्नहरू पनि उहाँहरूका जहाज प्रश्नहरू पनि होलान्, त्यस सम्बन्धी जाने कुराहरू छन्। हामीले प्रकृतिको दोहन जुन ढङ्गले भइरहेछ त्यो भयो भने त हामीले अहिलेको कोभिड-19को एउटा सङ्क्रमण फेज पार गरेर गए पनि फेरि हाम्रा यस्ता खालका संरचनाहरू सम्पदाहरू रहेनन् भने त समस्या हुन्छ नि, त्यत्रो ध्यान दिनुपर्ने नै होला। ठिकै छ, हामी यतापट्टि पर्यटन क्षेत्रको अहिलेको वर्तमान गतिविधितर्फै लागौँ। समग्रतामा हामीले बिहोरेको क्षतिलाई अब बिस्तारै खुल्दै गएको जुन लकडाउन छ नि, यो खुल्ने स्थिति भयो भने र फेरि हामी त उकुस मुकुस छ, नागरिकहरू छिटो घुम्न चाहन्छन् भन्ने पनि त छ नि त फेरि, होइन? कति समयमा हामी फेरि पुरानो अवस्थामा फर्किने स्थिति रहला? होइन, हाम्रो त अहिले एकदमै स्ट्रिक्ट माग के हो भने सरकारले खोपको सुनिश्चितता गरोस्, होइन? त्यसमा चाहिँ छिटोभन्दा छिटो कतै पनि ढिला नगरिकन यो चाहिँ सबैलाई चाहिँ सुनिश्चित गरोस्। त्यसपछि अनि हामी ब्याङ्क वित्तीय संस्थाहरूको मोनिटरी पोलिसीहरू छिटो चाहिँ सर्कुलेसन होस् र त्यसले चाहिँ केही राहतका प्याकेजहरू, सर्भाइभलका प्याकेजहरू चाहिँ व्यवसायलाई ल्याउनु पऱ्यो र त्यसपछि अनि बल्ल अनि हामी सेकेन्ड स्टेप भनेको हामी रिभाइभ कसरी गर्ने, त्यो रिभाइभ गर्ने भनेको पक्कै पनि अब नेपाल टुरिज्म बोर्ड छ, अब प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरसँग मिलेर नेपाल टुरिज्म बोर्ड बसेर हामीले पोलिसीहरू क्रिएट गर्नु पऱ्यो। त्यसमा चाहिँ सुरक्षाको त्यति प्रत्याभूति चाहियो, होइन? अहिलेको पछिल्लो समय ल सबभन्दा ठुलो कुरा अझै पनि हामी थ्रेटमा के छ भने पछिल्लो समय थर्ड वेभको डेल्टाको अब यस्ता कुराहरू आएको छ, फोर्थ वेभका कुराहरू आएको छ, होइन? त्यही भएर हामी एकदमै अझै पनि हामी अन्यलको स्थिति रिस्क फ्याक्टर अहिले आशावादी भएर यति समयमा हामी चाहिँ रिकभर अझै हामी त्यस्तो यति समय चाहिँ हामी ठ्याक्कै तोक्न सक्ने स्थिति छैन। हामीले अहिले कुरा हो बिस्तारै चाहिँ जाने भनेको त डोमेस्टिक मार्केटबाटै हो। पछिल्लो समयमा के अरे प्रदेश सरकारले बजेट र नीति कार्यक्रम कर्मचारीहरूलाई बिदा दिने यी कुराहरू अब यो एउटा इन्टरनल टुरिज्म मुभमेन्ट गर्ने कुरा पनि आएको छ। सरकारले चाहिँ तपाईँको 1 महिना चाहिँ भिजा फ्री गर्छ, यी कुराहरू सरकारले चाहिँ रिभाइभका प्रोसेसका कुराहरू ती कुरा हामी सेकेन्डरी पार्टमा अझै ग्रह छर्छन् र हामीले निश्चित रूपमा यो 21लाई पनि अझै हामी हाम्रो व्यवसाय खोलेर कर्मचारीलाई धान्न पाए ठुलो कुरो हो भन्ने सोचेछौँ र 22लाई बल्ल चाहिँ हामी डोमेस्टिक टुरिज्म मार्केटबाट अनि बिस्तारै एसियन मार्केट अनि सेकेन्ड भनेको अब युरोपियन मार्केटहरू तिर खोजी लागिन्छ भन्ने हाम्रो चाहिँ अहिले एक्सपेक्टेसन छ। अलिकति स्ट्राटेजी बनाउने कुराहरू यो बिचमा हुन सकेको छ कि छैन? स्ट्राटेजी त अहिले ठ्याक्कै त्यस्तो स्ट्राटेजी बन्न सकेको छैन। कारण के भने हाम्रो अब व्यवसायले त्यो ठ्याक्कै बसेर अब रिभाइभ गर्ने भन्नेतिर त्यो अब हामीले त्यो दिमाग चलाउन पनि सकेका छैनौँ। कारण के भने जब मान्छेले बेसिक कुराहरूमै फुलफिल गर्दैन त्यो सेकेन्डरी पार्टमा जान्छ। सबैले अगाडि भन्नुभएको थियो नि, होइन? 24-25%
पहिलो लकडाउनमा व्यवसाय प्लान हुने स्थिति भयो, अहिले 40-45 पुग्ने स्थिति हुनसक्छ है, जुन बताइरहनु भएको छ। त्यो टिकाइराख्ने कुरा, त्यसको लागि तपाईँहरूको लगानीको सुरक्षा गर्ने कुरा, त्यसपछि त्यति मात्रै होइन, तपाईँहरूसँग जोडिएका मजदुर छन्, उनीहरूको परिवार छ होइन, त्यसलाई प्लान हुन नदिनका लागि हामीले गर्नुपर्ने कुराहरू पनि छन्। साँच्चै उनीहरूको अवस्था कस्तो होला जो मजदुरहरू अहिले तपाईँ कहाँ काम गर्न पाइरहेका छैनन्? अब त्यो एक्ज्याक्ट अहिले चाहिँ व्यवसायलाई मात्रै नगर्ने, मैले पहिला व्यवसाय बच्यो भने मजदुरहरूलाई पनि बचाउने, त्यसका चेन अफ इफेक्ट त थिएन। र हामीले अहिले मागेको सरकारसँग मागेको व्यवसायलाई मात्रै राहत र प्याकेजको होइन, मजदुरहरूलाई पनि हुनु पऱ्यो। मजदुरहरूलाई पनि नेपाल सरकारसँग ट्रेनिङ गरेका विभिन्न चाहिँ उनीहरूसँग सर्टिफिकेटहरू होलान्, हामीसँग आबद्ध भएका सर्टिफिकेटहरू, त्यसको आधारमा पनि कम्तीमा त्यो चाहिँ वास्तवमा नगरपालिका पनि गर्न सक्छ, प्रदेश सरकारले गर्न सक्छ। त्यही भएर देखिने गरेर खासै न मजदुर लाग्छ न व्यवसाय लाग्छ। हामीले भनेको यो बेलामा उनीहरूलाई पनि रिटेन गरौँ, काममा फर्काउँ। र ठिक छ, अहिले व्यवसाय बन्द छन् भने के विकास निर्माण काममा लगाउँ न, ट्रेकिङ ट्रेलहरूतिर के छ उनीहरूसँग सिप केमा छ त्यसमा लगाउँ, अथवा उनीहरूलाई इन्गेज हुने सिपमूलक कार्यक्रमहरू लिएर आउँ भन्दाखेरि यो कुराहरू नसुन्दाखेरि अहिले हाम्रो चाहिँ अलिकति के भने हामी व्यवसायको यो कुरा किन सुन्दैन सरकारले? यदि त्यो हाम्रो अनुभूति नै भएको छैन कि सरकारले ठ्याक्कै देखिने गरेर किन काम गर्न सकेन, यो केमा हो अल्झिरहेको छ भन्ने कुराहरू। उनीहरूसँग बजेट पनि छ, फ्रिज भइरहेछ। त्यही भएर सामूहिक भ्रष्टाचार जहाँ सबैले चाहिँ कमिसन पाइन्छ त्यहाँ उनीहरू खुलेर चाहिँ लाग्ने, अनुगमन जाने, काम गरे जस्तो देखाउने। जब चाहिँ मजदुरहरू पनि यो देशको चाहिँ नागरिक हुन्, उनीहरूको पनि बालबच्चा छ, उनीहरूलाई पनि फी तिर्नुपर्छ, उनीहरू पनि एउटा चाहिँ देशका नागरिक हुन्। र यिनीहरू भोलि चाहिँ पोखराबाट अथवा नेपालबाट पलायन भयो भने छिमेकी देशमा देख्नुपर्छ लाइन लाएर चाहिँ काम गर्न गएको। यिनीहरूलाई हामीले रोक्न सकेन भने हामी पनि व्यवसाय हुँदैनौँ। व्यवसायको नर्म्स के भने व्यवसायले कम्तीमा चाहिँ आफ्नो मजदुरहरूलाई सुरक्षित गर्न सक्यो होइन, एउटा चाहिँ अलिकति आफ्नो चाहिँ सबै कुराहरू सिस्टममा राख्न सक्यो भने पो त्यो बिजनेस एन्टरप्रेन्योरसिपमा चाहिँ उसले काम गरेर देखिन्छ। त्यो कारणले गर्दाखेरि र हामीले बारम्बार तपाईँले भनेअनुसार रिभाइभ कसरी गर्ने भनेको, रिभाइभ गर्नुभन्दा पहिला सस्टेन हुने कुरा हो। सस्टेन हुनलाई पनि हामी मात्रै सस्टेन भएर भएन, हामीसँग जोडिएका मजदुरहरू, त्यसका अरू चेन अफ इफेक्टहरू पनि सबै कुराहरूलाई पनि रिभाइभ गर्नको लागि भोलि सस्टेनेबल कुरा गर्दाखेरि उनीहरूलाई सस्टेन हुनुपर्छ भन्ने कुरामा अझै कार्यान्वयन पछि आएको छैन। त्यही भएर मैले अहिले प्रदेश सरकारले राखेको व्यवसाय जीवन रक्षा कोष त्यो साना एसएमइजहरूलाई ल्याएको कुराहरू त्यो पनि इम्प्लिमेन्टहरू अहिलेसम्म भएको छैन। जम्मा 1-2%ले पाएको छन्। डकुमेन्टेसनका झन्झटिला कता कोर्डिनेसन कमी, यो कारणले गर्दाखेरि अब हामीले अहिले तपाईँले भन्नुहोस् ठ्याक्कै हामी कहिलेबाट रिभाइभ गर्छौँ भन्ने कुरा समय मैले दिन नसक्नुको कारण के हो भने यी साना साना कुराहरू जो प्रदेश सरकारले गर्न सक्छ, नगरपालिकाले गर्न सक्छ, यी कुराहरू पनि यी ठाउँबाट चाहिँ देखिने गरेर नआउँदाखेरि कता कता मजदुरहरूमा बिचमा नै फ्रस्ट्रेसन, उनीहरूले पनि बाध्यता भएर छिमेकी देशमा जाने, भोलि बिस्तारै आफ्नो जायज अब एउटा चाहिँ सम्पत्ति राखेर चाहिँ भनौँ न लोन लिएर सरको ब्याज लिएर चाहिँ विदेशी पलायन हुने यो कारण बढ्दो छ। त्यही भएर अब मजदुरहरूलाई पनि बचाउनको लागि रिटेन गर्नु पऱ्यो, सिपमूलक तालिम दिनु पऱ्यो र हामी पनि सरकारबाट चाहिँ प्याकेजका कुराहरू, सहुलियतका कुराहरू छिटोभन्दा छिटो इम्प्लिमेन्ट भएर सबै मिलेर अनि बिस्तारै अनि रिभाइभ गर्ने भनेको त डेफिनेटली भोलिको मार्केट भनेको त डोमेस्टिक टुरिज्म हो। डोमेस्टिक टुरिज्म पनि एक थरी मान्छेहरू हो कतिखेर बाहिर गएर घुमौँ खाउँ, अब जिन्दगी यस्तै रहेछ, लाइफ यस्तै रहेछ, हिजो भूकम्प पनि मऱ्यो, कोभिड पनि मरिन्छ, बाहिर रमाइलो गर्नुपर्छ, फ्यामिलीसँग जानुपर्छ, यस्तै हो, च्यालेन्ज लिउँ भन्ने खाले पनि छ। तर च्यालेन्ज लिइरहँदा रिस्क कति मोल्ने भन्ने कुरा हो। त्यो कारणले गर्दाखेरि हामीले रिस्क घटाउँ, सुरक्षित तरिकाले व्यवसाय गरौँ भनेर नै अहिलेको हामी जायज मागहरू प्रस्तुत गरेको। कोभिड-19 सङ्क्रमण कहिलेसम्म रहने यसको अवधि निश्चित रहेन होइन। हामी कहाँ हुदुद आदिको प्रभाव यो क्षेत्रले अझ बढी बिहोर्यो, त्यसपछि भूकम्पका कुराहरू, नाकाबन्दीका कुराहरू भए, त्यसपछि अलिकति हामी रिकभर हुँदै आएको स्थितिलाई हेर्दाखेरि तुलना गरेर हेरौँ न, कोभिड-19बाट अब बिस्तारै यो लयमा फर्क्यो भने भन्ने मात्रै हो। अझ बढी समय लाग्ला यसले आकलन एउटा के गर्नु भएको छ? त्यही त हामीले समय चाहिँ यो अब 2020 यो वर्ष पनि हामीले यस्तै तरिकाले चाहिँ हामीले हाम्रो मजदुरहरूलाई सँगसँगै राख्ने, घरबाट तिर्ने, आफ्नो व्यवसायलाई बचाउन राख्नु सक्यो भने पनि ठुलो कुरो उपलब्धि मान्नुपर्छ। र यो वर्ष चाहिँ हामीले चाहिँ यस्तै कुराहरूमा हामीले व्यवसाय बचाउन, टिकाउन र यसलाई जीवन्त दिनलाई समय लाग्छ भने हामी 21 स्ट्राटेजिक प्लान भनेको त डेफिनेटली अब मन्त्रालयहरू छन्, यसित विभिन्न जोडिएका स्टेक होल्डरहरू छन्। त्यसमा हामीले भोलि मार्केटमा जानु भनेको त पर्यटन व्यवसाय पब्लिक पार्टनरसिपमै जानुपर्ने हुन्छ। किनभने हिजो भूकम्पको बेला पनि हामीले चाहिँ स्थानीय सरकार होइन, सुरक्षा निकायहरू र नेपाल टुरिज्म बोर्ड, मन्त्रालय बसेर चाहिँ एउटा प्लान गरेर अनि अगाडि बढ्दाखेरि हामीले एचिभमेन्ट भएको थियो। यो अब यस्ता हामीसँग उदाहरणहरू छन्, पहिला पनि हामी प्र्याक्टिसमा नआएको होइन। त्यही मोडालिटीमा अझ योचोटि भनेको सबभन्दा हेल्थसँग जोडिएको भनेको हेल्थ प्रोटोकललाई सबभन्दा अझै पनि हामी नेग्लिजेन्स गर्न हुँदैन। र
मास्क लगाउने, सेनिटाइजर युज गर्ने, डिस्टेन्स मेन्टेन गर्ने होइन। अझै पनि हामी ती कुराहरू अझै पनि सावधानी साथ अप्नाएर अनि व्यवसायलाई पनि बिस्तारै चलायमान गर्ने र अब भोलि समृद्धि हासिल गर्ने भनेको कुरा त अब जबसम्म अब इन्टरनेसनल एयरपोर्टका कुराहरू छन् होइन, कनेक्टिभिटीका कुराहरू छन्। अब हामीलाई थ्रेटहरू कुरा के हो भने व्यवसाय बचाउने, भोलि रिभाइभ गरिराख्दा फेरि भोलि कनेक्टिभिटीका कुराहरू समस्या आउनेवाला देखिन्छ। जस्तै मुगलिन पोखराको डिपिआर बनेछ, वर्ल्ड ब्याङ्कले चाहिँ तपाईँको हाइवेको कुराहरू 2 लेनका कुरा राख्छ, यो कहिलेसम्म सम्पन्न हुन्छ, यसले पनि भोलि टुरिज्म इफेक्ट गर्छ। अब एयरपोर्ट बनिरहेको छ, खुसीको कुरा हो समृद्धिको एउटा चाहिँ आशा, एउटा चाहिँ के भने एयरपोर्टले पनि ठुलो एउटा चाहिँ महत्त्व बोकेको हुन्छ, एउटा चाहिँ कनेक्टिभिटीको कुराहरू, विदेशी पर्यटक आन्तरिक पर्यटकहरू मोबिलाइज गर्ने कुरामा। त्यसपछि निक्लिँदाखेरिको पोखराको संरचनात्मक हिसाबले पोखराको चाहिँ जुन अहिले बनेको चाहिँ त्यो एउटा प्लानिङ छ र यसको चाहिँ एउटा भोलिको चाहिँ यातायातको कुरा गर्नु भने यसको चाहिँ सिटीका चाहिँ प्लानिङहरू नि अस्तव्यस्त छ। यसले भनेको हामी तयारी अवस्थामा छ, हामी अझै पनि तयारी छ। तयारी अवस्थामा सरकार पनि तयारी हुनु पऱ्यो, व्यवसाय पनि तयारी हुनु। हामी चाहिँ के सोच्छ भने भोलि इन्टरनेसनल एयरपोर्ट पछि हामी पनि हाम्रो चाहिँ गुणस्तर, हाम्रो क्वालिटी सर्भिस अनि यो कुराहरू भोलि इन्टरनेसनल मार्केट आउँदाखेरि त त्यो क्वालिटीलाई डेलिभरी दिने पनि हामीसँग सर्भिस छ कि छैन, हामीसँग त्यो एसेट छ कि छैन, हामी त्यो कुरामा हामी चाहिँ व्यवसायहरू पनि अब नेग्लिजेन्स गर्ने कुरा। हिजोको जस्तो व्यवसाय अब चल्छ भन्ने पनि हामी सक्दैनौँ। हिजोको मोडालिटीमा जुन मैले यो गरेको थिएँ, फ्यामिलीले हिजो चलाउनु भयो, म त्यही चाहिँ मैले लिएर चलाएको छु भन्ने कुरा। अब त अहिलेको नयाँ टेक्नोलोजी अनुसार चल्नु पऱ्यो। अब डिजिटल मार्केटिङको कुराहरू आएको छ, हाम्रो व्यवसायहरू पनि नेचरहरू पनि परिवर्तन गर्नुपर्नेछ। हिजो जुन हामीले चाहिँ सोचेका थियौँ, अब हामी सपोज मैले रेस्टुरेन्टको कुरा गर्ने, हिजो 200 जना चाहिँ क्यापेसिटी भएर चलाएको थिएन, अहिले 100 मा 50 मा खुम्चिनु पर्नेछ। त्यो कारण के भने सबै कुराहरू अहिलेको यो समय परिस्थितिले लिएर आएको। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो गुणस्तर बढाउँदै जाने, सरकारले पनि भोलिको चाहिँ सिटी इन्टरनेसनल मार्केटहरू ल्याउँदाखेरि, इन्टरनेसनल एयरपोर्ट बनिराख्दाखेरि, भोलि कनेक्टिभिटीका कुराहरू गरिराख्दाखेरि पोखरा कस्तो हो त नि, पोखराले डेलिभरी दिने कस्तो हो त, भोलि पार्कहरू ठिक छैनन्, बस पार्कका कुराहरू, यी सबै कुराहरू जोडेको हुन्छ। र अर्को कुरा पछिल्लो समयमा हामीलाई डर पनि लागेको छ, तपाईँले भनेको यो बिचमा चाहिँ ट्रेकिङ ट्रेलहरू मासिने जुन नेपालमा आउने भनेको 80-90% भनेको एडभेन्चर टुरिस्टहरू हो। र खोलानालाहरू पनि जम्मै माफिया तन्त्रले लाइसेन्स लिएर चाहिँ जम्मै चाहिँ तपाईँको उनीहरूले चाहिँ एउटा सिन्डिकेट हिसाबले लिइरहेका छन्। राफ्टिङको चाहिँ भविष्य बिगारिदिइसके। अब ट्रेकिङ ट्रेलहरू एउटा मात्रै हाम्रो बचेको भनेको साहसिक कुराहरू। अब अरू एउटा चाहिँ स्काई एक्टिभिटिजहरू, अब प्याराग्लाइडिङदेखि उल्टा लिएर बन्जी जम्प होइन, हाम्रो यो साइट सिन कुराहरू। अरू यो सबभन्दा पछिल्लो समयमा पोखराबाट पर्यटनहरू भोलि विस्थापित हुने र पर्यटकहरू यहाँबाट चाहिँ डाइभर्ट भएर साउथ अमेरिका जानुका प्रमुख कारण भनेको हाम्रो ट्रेकिङ ट्रेलहरूमा डोजर लगाउने र भएका ट्रेलहरू बिगारिदिने। र अहिले त्यो बिग्रेपछि अब नयाँ गन्तव्य खोजी गर्नका लागि पनि हाम्रो चासो नदेखिनु। यो कारणले गर्दा पनि भोलि अहिले यस्ता थ्रेटहरू पनि हाम्रो आवाजहरू बढाउनुपर्छ। अहिले तपाईँ लकडाउनमा हामी के गर्यौँ भन्दाखेरि, लकडाउन त भयो ठिक छ, हामीले चाहिँ लकडाउन गऱ्यौँ, हामी नागरिकहरूले चाहिँ पालना गर्नुपर्छ सरकारले भनेका नियमहरू। तर सरकारले फेरि कुनै इन्फ्रास्ट्रक्चरहरूमा, कुनै चाहिँ एउटा प्रडक्ट बनाउने कुरामा, यस्ता कुरामा ध्यान दिएको भए त्यो समय सही सदुपयोग हुन्थ्यो कि, र हामीलाई पनि कुनै न कुनै हिसाबले चाहिँ उहाँहरूले चाहिँ सहकार्य गरेर अगाडि बढ्न पाएको भए, यो लकडाउनको समस्या कुनै नयाँ प्रडक्ट दिन पाएको भए भोलि पोखरा आउँदाखेरि के हो त नयाँ। सपोज अहिले हामीले एउटा साधारण रत्न मन्दिर हिमागिरी खोलेर चाहिँ पब्लिकलाई एक्सेस गर्न सकेका छैनौँ, भने चाहिँ हामी कति कमजोर रहेछौँ त भन्ने कुरा। अर्को कुरा चाहिँ भोलि एउटा सलिड पार्क चाहिँ बन्यो है पोखरामा, खोइ कुन देखाउने र नयाँ गन्तव्य यो बन्यो भनेर त्यो कुराहरू हामी चाहिँ कमजोरी चाहिँ त्यो देखियो अहिले पछिल्लो यो लकडाउन बिचमा हामीले गर्न नसकेको कुरा। पार्कहरू पनि अतिक्रमण हुन थाले भन्ने छ। एक्ज्याक्टली अहिले त अब अतिक्रमण त कस्तो भने अब यसमा सामूहिक स्वार्थ हुनु पऱ्यो, यहाँ व्यक्ति स्वार्थ भयो क्या, सामूहिक स्वार्थ होइन त्यो समाजलाई एउटा चाहिँ ठिक छ। अलिकति मैले यो कुराकानीको सन्दर्भमा अलि खोतलिन भने अलि समस्या हाम्रा दर्शकहरूले पनि फिलिङ्स अलिक फरक ढङ्गले गर्नुहुन्छ कि भन्ने लाग्यो। अगाडि हाले त्यो बारम्बार टर्चरको कुरा गरिरहनु भएको थियो नि ब्याङ्क वित्तीय संस्थाहरू मार्फत, त्यो कस्तो खालको अवस्थामा? त्यो चाहिँ कस्तो भने किन ब्याङ्कले पनि एउटा अवस्था के हो, ब्याङ्कले पनि एउटा नर्म्स अनुसार पोलिसी अनुसार होइन कर्जा प्रवाह गरे हुन्छ। उनीहरू पनि एउटा प्रफिटको लागि खोलेको कमर्सियल ब्याङ्कहरू अथवा ब्याङ्क वित्तीय संस्थाहरू पनि, किनभने त्यहाँ पनि डिपोजिट छ होइन, पब्लिकको पैसा हो होइन, सबै यो त ट्रान्जेक्सनल हो। र खालि के भने उहाँहरूको मर्म तपाईँहरूले नबुझ्ने, तपाईँहरूको मर्म यसलाई फेसिलिटेट गरिदिने भनेको राज्य हो। राज्य चाहिँ कस्तो भन्छ भने राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई मोनिटर गर्ने कि ब्याङ्कहरूले राष्ट्र ब्याङ्कलाई मोनिटर गर्ने भने उल्टो चलेछ। ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कलाई मोनिटर गर्छ भने जस्तो भने निर्देशन चाहिँ राष्ट्र ब्याङ्कले, गभर्मेन्टले चाहिँ ब्याङ्कहरूलाई चाहिँ एउटा चाहिँ आफ्नो अधीनमा राखेर पोलिसीमा कायम गर्नुपर्ने। यहाँ मोनोपोली भएको छ, किनभने सपोज इन्ट्रेस्टकै कुरा गऱ्यो भने पनि
पहिला 10% 11% भनेपछि चाहिँ विभिन्न बाहना गरेर नेक्स्ट इयर 12% 13% 14%। अब नेपाल जस्तो देशमा सबैभन्दा ठुलो कुरो अब प्रफिटै नहुनु, व्यवसायहरू माथि नजानुको कारण पनि के भने इन्ट्रेस्ट रेट एकदम हाई हुनु। बाहिर चाहिँ 2% 3% म्याक्सिमम भयो 5% मा, अब त 0% मा यसरी चाहिँ सरकारले चाहिँ पोलिसी ल्याएर चाहिँ बिजनेसहरूलाई सस्टेन गराएको छ भने हाम्रोमा के हो भने अझै पनि गभर्मेन्टले चाहिँ मोनिटर गर्न नसक्नु, निर्देशन गर्न नसक्नु चाहिँ यो चाहिँ मैले सरकारको कमजोरी हो। ठ्याक्कै पत्ता नि यो तपाईँहरू लकडाउनले यसरी बसिरहेको बेला किस्ता तिर्नुहोस् ब्याज तिर्नुहोस् भनेर ताकेता गरिरहेको स्थिति हो यो के भने अरू बेला किन अरे हामीले जसले पनि ब्याङ्क वित्तीय संस्थाले कम्तीमा चाहिँ क्वार्टरली चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, कोहीको मन्थली होला होइन। ब्याङ्क जुनसुकै ब्याङ्कहरूबाट लिए पनि अब त्यसमा सरकारी होस् होइन, फाइनेन्स होस्, कमर्सियल ब्याङ्कहरू होस्, अब विभिन्न सरकारका कृषि विकास वाणिज्य जुनसुकै ब्याङ्कबाट लिए पनि आखिर हामीले तिर्नुपर्ने त नियम अनुसार त तिर्नु पर्यो। र अहिले फेरि यो भनेको असार एकदमै सेन्सिटिभ भनेको फिस्कल इयर क्लोजिङ महिना हो, यसमा सबै हिसाब किताबहरू मिलान गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ आर्थिक गतिविधिहरू चाहिँ भोलि चाहिँ अप्ठ्यारो स्थितिमा पर्न सक्छ। यो चाहिँ सबै यस्तो छ। सरकारले पनि आफ्नो क्लोजिङ गर्नु पर्यो होइन, हामी व्यवसायले पनि गर्नु पर्यो, ब्याङ्क वित्तीय संस्थाले त झन् उहाँहरूले एउटा अझै धेरै जिम्मेवारी भएर चाहिँ कामहरू, किनभने कोलाटर राखेको हुन्छ, कोलाटर लिएपछि कर्जा प्रभाव गरेको हुन्छ। तर ब्याङ्क चाहिँ जहिले पनि सुरक्षितै छ, कारण के भने हामीले त हाम्रो सम्पत्ति कोलाटर त ब्याङ्कमा राखेका छौँ, उसले त जसरी भोलि लिलामी गरेर होस् अथवा त्यसलाई कसरी हुन्छ उसले त प्रभाव गर्छ। र यो अहिले महिना चाहिँ फेरि असार मास किन एकदमै क्रिटिकल छ भने यो चाहिँ दायित्व चाहिँ हामीले लिएको चाहिँ यो महिनाको अन्तिमसम्म, असार मासान्त अन्तसम्म हामीले चाहिँ ब्याङ्कको किस्ता र ब्याज मिलान गर्नुपर्छ। र यदि मोनिटरिङ फन्डमा आइकन मौद्रिक नीतिले चाहिँ छिटोभन्दा छिटो चाहिँ निर्देशित गरेको भए भए ब्याङ्कहरूलाई पनि एउटा आधार हुन्थ्यो कि सरकारले यो निर्देशित गरेछ र यसलाई चाहिँ समय अवधि यति दिएपछि तपाईँहरूले चाहिँ ढुक्क हुनुहोस्, सब समय दिनुहोस् भन्ने हो तपाईँहरूको। हाम्रो त अहिले मैले भने हाम्रो खास माग त सरकारले निषेधाज्ञा जारी गर्यो, यसको चाहिँ ब्याज चाहिँ सरकारले तिर्दिनुपर्छ भन्ने हामी पर्यटन व्यवसायहरूको माग हो। तर ठिक छ, हिजो हामीले जसरी भनेको थियौँ के हो त सरकारको पोलिसी के हो त छिटो आइदियो भने सरकारले यो निर्देश गरेछ तपाईँहरू एकछिन हामीलाई फोन त नगर्नुहोस्, ठिक छ तपाईँहरू कुन सुरक्षित बचतको चाहिँ तपाईँहरूलाई पनि आयो होला फोनहरू, तपाईँ त्यहाँ पनि सिस्टमको कुराहरू होला, ब्याङ्क वित्तीय संस्थाको पनि आफ्नै एउटा पोलिसी हुन्छ, नियम हुन्छ, त्योभित्र डेफिनेटली उहाँहरूले फोन गर्ने अधिकार छ। तर हामीलाई अहिले के भने ब्याङ्क वित्तीय संस्थाले किन फोन गरेको भनिराख्दा पनि सरकारले छिटोभन्दा छिटो ब्याङ्क वित्तीय संस्थालाई चाहिँ के हो त निर्देशन गर्नुपर्ने। अहिलेको यो कोभिडबाट परेको असरमा अहिले सबै बाँचेर बचाउको नीति पोलिसी अनुसार जाने हो भने, सस्टेन गर्ने हो भने, व्यवसाय बचाउने हो भने, भोलि एसएमएसले एउटा ठुलो व्यवसाय बचाउने भोलि त्यसले चाहिँ एउटा रिसाइकल गर्दाखेरि भोलि सरकारलाई नै आखिर पैसा आउने हो, यसले नै भोलि इकोनोमिक ग्रोथ गर्ने हो, यसले पनि भोलि चाहिँ ट्रान्जेक्सनहरू कायम गर्ने हो भने सरकारबाट चाहिँ ढिला सुस्ती हुनको पीडा व्यवसायले भोगिरहेको छ। त्यो ठिक समयमा ठिक काम भइदियो भने एक्ज्याक्टली अहिले समस्या अब बिरामी भयो होला तपाईँलाई सिटामोल पाएन भने के हुन्छ होइन, अब भोलि चाहिँ कम्तीमा त्यो सिटामोल समयमा दिने एक्ज्याक्टली अहिले यो कोभिडको व्यवसायबाट त्यो जनको भूमिका खेल्ने कुरा छँदैछ। यहाँलाई महत्त्वपूर्ण समय संवाद विश्लेषण जानकारीको लागि धन्यवाद गोविन्दजी लगायत सम्पूर्ण युनिटलाई। थ्याङ्क यू सो मच हाम्रा कुराहरू राख्ने मौका दिनु, थ्याङ्क यू सो मच। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गरौँ पोखरा पर्यटन परिषदका अध्यक्ष गोपीबहादुर भट्टराईसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। तिनजेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।